मालपोत कार्यालय मचकावा लुम्बिनी प्रदेश को रूपन्देही जिल्लामा पर्दछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय तथा भूमि व्यवस्थापन तथा अभिलेख विभाग अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2073 साल फागुन 5 गते भएको हो। यस कार्यालयको कार्यक्षेत्र कोटहीमाई गाउँपालिका, मचेवारी गाउँपालिका, सम्मरीमाई गाउँपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका र मायादेवी गाउँपालिका रहेका छन्। प्रतिलिपि, नामसारी, लिखित पारित आदि यस कार्यालयका मुख्य मुख्य कार्यहरू रहेका छन्। यस कार्यालयमा प्रशासन शाखा, मुद्दा शाखा, रजिस्ट्रेसन शाखा, सर्भिस डेस्कले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस कार्यालयमा 17 जना कर्मचारी कार्यरत रहेका छन्। यस कार्यालयका कार्यालय प्रमुख तिलक बहादुर रावत, निमित्त कार्यालय प्रमुख मेघनाथ पौडेल र लेखापाल मन्जु श्रेष्ठ रहनु भएको छ। मालपोत कार्यालय मजगावा रूपन्देहीको आर्थिक वर्ष 2079-80 को कुल बजेट 98,64,000 रहेको छ। अब लागौ मालपोत कार्यालय मजगावा रूपन्देहीका निमित्त कार्यालय प्रमुख मेघनाथ पौडेलसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रम। धन्यवाद सर। के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, दैनिक के कस्ता कामहरू यहाँबाट भइरहेका छन् भनिदिनुहोस् न। हाम्रो यो मालपोत कार्यालय मजगावाबाट दैनिक रूपमा सम्पादन हुने कामहरू भनेको धेरै जसो लिखत पारित हो। लिखत पारित भन्दा बित्तिकै राजीनामा, कसैले जग्गा किनबेच गर्छ भने त्यसलाई हामी राजीनामा भन्छौँ। राजीनामा, अंश भण्डार अनि अंश भरपाई अनि त्यसपछि नामसारी, दाखिल खारेज, त्यस्तै कामहरू यस कार्यालयबाट सम्पादन हुने गर्छन्। गएको आर्थिक वर्षमा पनि हामी यहाँ आएका थियौँ, कार्यालय प्रमुखसित पनि केही कुराहरू सोधेका थियौँ यहाँको अवस्थाको बारेमा। अलि दयनीय छ भन्ने कुराहरू, बुझ्दिनन् मान्छेहरूले भन्ने कुराहरू, होइन, सचेत नागरिकहरूको कमी भन्ने कुराहरू गर्नुभएको थियो। अहिले पनि त्यसै छ अथवा अहिले केही परिवर्तन भएको छ? अब यो बदलिँदो परिवेशसँगै केही सुधार त आएको छ, तर अब यहाँ अब रूपन्देहीकै एउटा दुर्गम क्षेत्र जस्तो यहाँ भएको कारणले गर्दाखेरि धेरै कुरामा समस्याहरू चाहिँ दैनिक रूपमा आउँछन्। कतिपय कुराहरू कस्तो हुन्छ भने हाम्रो नियम प्रक्रियाभन्दा बाहिरका कुराहरू पनि ल यो गरिदिनु पऱ्यो, कसरी हुन्छ यो गरिदिनु पऱ्यो, नियमसियम हामीलाई थाहा छैन भन्ने कुराहरू पनि कतिपयबाट आउँछन्। तर पनि हामीले सकेसम्म हामीले चाहिँ त्यस्ता उहरूलाई नियमसङ्गत रूपमा ल्याएर त्यसलाई एड्रेस गर्ने कार्य गरेका छौँ। अब सामान्य कुराहरू त भइहाल्छ, अब त्यस्तै नै छ, ठिकै छ। विशेष कस्ता काम लिएर बढी आउने गर्नुभएको छ, के छ यहाँ? विशेष गरेर यहाँ कार्यचाप त यो राजीनामा जग्गाको किनबेच नै हुन्छ। अब अन्य कुराहरू, नामसारीहरू भयो, होइन, नामसारीहरूमा चाहिँ कतिपय अब बुवा आमाबाट छोराछोरीमा जानु स्वाभाविक प्रक्रिया हुन्छ। अब दुईवटा तिनवटा पुस्ता पछि बल्ल नामसारी गर्ने आउने कतिपयमा त्यस्तो अथवा घरायसी समस्या भनौँ अथवा केही कुराहरूमा चाहिँ त्यो खालको हुन्छ। अब त्यो आउँदाखेरि चाहिँ हामीलाई चाहिँ ठ्याक्कै पहिचान गर्न गाह्रो हुन्छ, त्यसको लागि चाहिँ सूचना गर्नुपर्ने हुन्छ, सर्जिमेन्ट गर्नुपर्ने हुन्छ, नियम कानुन बमोजिम गर्नुपर्ने कार्यहरू गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ झन्झट हुने भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि अब केही अप्ठ्यारो अब महसुस गरेको हामीले पाइएको छ। यो अनलाइन प्रणाली पनि तपाईँहरू लागू गर्न सकिसक्नु भएको छ होला, गर्दै हुनुहुन्छ होला, के छ कस्तो छ, होइन, अब दुर्गम पनि भनिहाल्नु भयो, यो अनलाइन प्रणाली सहज तरिकाले अगाडि बढेको छ त? अब अनलाइन प्रणालीमा धेरै जसो कुराहरू सजिलो नै भएको छ, धेरै कुराहरू सजिलो भएको छ, तर टेक्निकल कुराहरू, कतिपय कुराहरू चाहिँ सानातिना समस्याहरू आइरहेछन्। जस्तो यहाँ चाहिँ यो विद्युत लाइनको अलिकति समस्या छ, विद्युतको भोल्टेज अलिक कम आउने गर्छ, अब धेरै कम भएपछि इन्भर्टरले पनि काम गर्दैन, होइन, अब त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ अवरोध हुन्छ, कतिपय कुराहरूमा चाहिँ एकाध
दिनहरुमा चाहिँ जस्तो सर्भरको समस्याहरु पनि आउँछ कहिलेकाहीँ त्यो कारणले गर्दाखेरि चाहिँ हुनु सामान्य स्वाभाविक हो नभए चाहिँ अनलाइन प्रणालीले चाहिँ हाम्रो काम कार्य सम्पादनलाई चाहिँ धेरै सहज बनाएको छ बनाएको छ काम गर्ने क्रममा आइपर्ने अप्ठ्याराहरु कार्यालय सञ्चालन गर्दा आइपर्ने चुनौतीहरु के रहेका छन् त काम दैनिक काम गर्दाखेरि पहिलो कुरो त हाम्रोमा चाहिँ यो जनशक्ति एकदम कम थियो यही आर्थिक वर्षमा बल्ल हाम्रो 5 जना खरदार पदमा चाहिँ नियुक्ति हुनुभएको छ त्यसले गर्दाखेरि चाहिँ केही सहज भएको छ आजकल बल्ल 2-3 महिना भयो 2 महिना जति भयो उहाँहरु आको नभए चाहिँ जम्मा कर्मचारी संख्या चाहिँ 17 जना कर्मचारीहरुमा कार्यालय सहयोगी 5 जना हो त्यो बाहेक चाहिँ जम्मा 3 जना 2 जना कार्यालय स्टाफले चाहिँ चलाउनु पर्ने अवस्था थियो अहिले चाहिँ नयाँ खरदारको नियुक्ति भएको कारणले गर्दाखेरि केही सहज चाहिँ भएको छ सर नापी र मालबलको सम्बन्ध राम्रो हुनुपर्छ छ पनि होला हजुर विशेष कुन कुन कुरामा तपाईहरुले नापीसित सहयोग लिनुपर्ने हुन्छ के रहन्छ भन्नुहोस् नापी र मालपोतको एकदम नजिकै सम्बन्ध हुन्छ एकदम ठीक भन्नुभयो सरले हामीले चाहिँ विशेष गरेर यो किताहरुको काट गर्दाखेरि अथवा किता एउटा कितालाई दुईटा बनाउनु पर्दाखेरि अथवा दुईटा कितालाई एउटै बनाउनु पर्दाखेरि अथवा चाहिँ यहाँ कार्यालयमा चाहिँ कुनै कित्ताहरूको पहिचान हुन नसक्ने अवस्था आएमा त्यहाँबाट चाहिँ कित्ताको अवस्था फिल्ड बुकहरू प्लट रजिस्टरहरू मगाएर चाहिँ हामीले कित्ताहरू भेरिफाई गरेर अनि हामीले काम गर्नुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि यतापट्टि नभएको अभिलेखहरू चाहिँ मालपोतमा नभएको अभिलेखहरू नापीमा हुन्छ र नापीमा नभएको अभिलेखहरू मालपोतमा हुने भएकोले हाम्रो चाहिँ सम्बन्ध हुन्छ हरेक कित्ता काट गर्दाखेरि चाहिँ अब यहाँबाट हाम्रो चाहिँ आदेश जान्छ र नापीले चाहिँ कित्ता काट गरेर पठाउँछ अब त्यो कारणले गर्दाखेरि दैनिक जसो नै नापी र मालपोतको चाहिँ एकदम सम्बन्ध हुन्छ नापी मालपोत अदालत भन्सार जस्ता अड्डाहरूमा बिचौलियाहरूको बिगबिगी बढी रहन्छन् भन्ने कुराहरू पनि आउँछ होइन सर रहेको छ कि छैन बिचौलियाहरूको बिगबिगी नहोस् भन्नको लागि तपाईँहरूले के गर्नुभएको छ भनिदिनुहोस् न ए त्यो नापी मालपोतहरूमा अथवा चाहिँ भन्सारहरूमा बिचौलियाहरू लाग्छन् भन्ने जुन आम गुनासो छ त्यो चाहिँ हामीले सकेसम्म चाहिँ न्यूनीकरण गर्ने प्रयास गरेका छौँ यहाँ चाहिँ हामीले चाहिँ लेखापढी व्यवसायीहरू आफ्नो आफ्नो ठाउँमा बस्नुहुन्छ होइन अनि त्यसपछि सेवाग्राहीहरूले चाहिँ आफ्नो सेवाहरू लिइराख्नु भएको छ अनि सकेसम्म चाहिँ कुनै विषयहरूमा चाहिँ लेखापढी आउनुभयो भने तपाईँहरू गएर आफ्नो टेबलमा बस्नुहोस् हामीले चाहिँ सेवाग्राहीले पठाइदिनुहोस् भनेर चाहिँ हामीले भन्ने गरेका छौँ अब त्यही नै हो सर त्यही नै हो कानुन व्यवसायहरू लेखापढीहरूले पनि तपाईँहरूलाई राम्रै सहयोग गर्नुभएको छ फेरि उहाँहरू र तपाईँहरूको बिचमा लेनदेनका कुराहरू आर्थिक चलखेल हुन्छ भन्ने कुराहरू पनि कता कता छ नि सर होइन पहिले चाहिँ यो मालपोतहरूमा लेनदेन हुन्छ अथवा भइरहेछ भन्ने चाहिँ यो हल्ला चाहिँ आइरहेको हो तर यहाँको यो मालपोत पार्कले यो मजगबामा चाहिँ हामीले चाहिँ अब सेवाग्राहीलाई सकेसम्म केन्द्रबिन्दु राखेर चाहिँ कार्य सम्पादन गरेका छौँ हामीले बाहिर सूचना पनि लगाएका छौँ कुनै पनि लेनदेनको अथवा चाहिँ कुनै कसैले पैसा मागेको राजस्व रकम चाहिँ ब्याङ्कमै दाखिला गर्नुहोस् त्यो बाहेकको कुनै पनि रकम चाहिँ मागेको तपाईँले थाहा पाउनुभयो भने सिधै कार्यालय प्रमुखसँग आएर यसको बारेमा उजुरी गर्नुहोस् भनेर भनेका छौँ अब त्यो कारणले गर्दाखेरि जहाँसम्म हामीलाई लाग्छ जहाँसम्म चाहिँ त्यस्तो भएको छैन जस्तो लाग्छ अब हामीले चाहिँ बुझ्दाखेरि अफिसको तर्फ स्थानीय पालिकाहरूसित पनि राम्रो सम्बन्ध हुनुपर्छ अहिले फेरि सबै अधिकारहरू स्थानीय पालिकालाई पनि दिएको छ होइन किता कार्ड लगायत वर्गीकरणका कुराहरू गर्न यताउता उहाँहरूले के गर्ने तपाईँहरूलाई उहाँहरूले कसरी सहयोग गर्ने तपाईँहरूले उहाँहरूलाई कसरी सहयोग गर्ने अथवा समन्वयका कुराहरू त्यो पनि स्पष्ट पारिदिनुहोस् न एकदम राम्रो प्रश्न गर्नुभयो सरले हाम्रो यो गाउँपालिकासँग यहाँ रहेका हाम्रो 5 गाउँपालिका पर्छन् एउटा नगरपालिका 4 गाउँपालिका उहाँहरूसँग चाहिँ हाम्रो प्रत्यक्ष नभए पनि धेरै सम्बन्ध हुन्छ जस्तो हामीले यहाँबाट जति राजस्व सङ्कलन गर्छौँ त्यसको 60% राजस्व हामीले गाउँपालिका नगरपालिकालाई नै हामीले फिर्ता गरिदिन्छौँ उहाँहरूको खातामा दाखिला गरिदिन्छौँ अब त्यो कारणले गर्दाखेरि अब उहाँहरूले चाहिँ हामीलाई केही कुराहरूमा चाहिँ
अब सहयोग गर्नुपर्छ भनेर हामीले चाहिँ पटक पटक भनेका छौँ। एकपटक चाहिँ हाम्रो कोटैमा गाउँपालिकाले यो इन्भर्टर चाहिँ सहयोग गरेको थियो, अनि त्यस्तै विषयमा चाहिँ हामीले निरन्तर सहयोगको अपेक्षा चाहिँ गर्छौँ। अनि अर्को कुरा यो किता काठको वर्गीकरणको विषयमा, जग्गा वर्गीकरणको विषयमा यहाँका मायादेवी गाउँपालिका बाहेक अन्य गाउँपालिकाहरूले वर्गीकरण गरेर अहिलेसम्म पठाएको अवस्था छैन। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ किता काठको विषयमा चाहिँ अहिलेसम्म चाहिँ यो समस्या नै आइरहेको छ। अब जनगुनासो पनि त्यो विषयमा केही छ, अब धेरै समय भयो किता काठ भएको छैन। अब उहाँहरूले वर्गीकरण गराएर पठाइसकेपछि बल्ल हामीले काम सुरुवात गर्ने हो, नियम कानुनमै त्यही भएको कारणले गर्दाखेरि हामीले पनि प्रक्रिया अगाडि बढाउन सक्दैनौँ। त्यही नै हो सर। तपाईँ जहिलेसम्म यस कार्यालयमा रहनुहुन्छ, यो कार्यालयलाई कस्तो बनाउने, कसरी कामहरू अगाडि बढे राम्रो हुन्थ्यो, सबैको साथ सहयोग कस्तो चाहिन्छ, के मान्नु भएको छ? हामीलाई चाहिँ अब सबै पक्षबाट साथ नहुँदासम्म हामीले पनि काम गर्न सक्दैनौँ सर, होइन? जस्तो गाउँपालिकाले पनि हामीलाई सहयोग पुर्याउनुपर्छ हरेक कुराहरूमा। चाहिँ हामीले सिफारिस लिने भनेकै गाउँपालिका वडाहरूबाट हो, होइन? उहाँहरूको सहयोग बिना हामीले चाहिँ कामै अगाडि बढाउन सक्दैनौँ। देखि लिएर अब नापी कार्यालय, हाम्रै कार्यालय भयो, उहाँहरूले पनि सहयोग गर्नुभएन भने हाम्रो काममा प्रत्यक्ष रूपमा असर पर्छ। त्यस्तै गरेर हरेक निकायको चाहिँ हामीलाई सहयोग महत्त्वपूर्ण छ सर, सहयोग चाहिन्छ, त्यही नै हो। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद सर। धन्यवाद सर सबैलाई।